तपाईं छोराछोरीहरूलाई एउटा अनुरोध हेर्दाखेरि त सादा देखिन्छ, हेर्दाखेरि त सामान्य देखिन्छ, तर ढुक्क आउनुस् यसमा त्यही प्राकृतिक तत्त्व छ, त्यही चिज छ जसले जीवन दिन्छ। अब तपाईँ निर्णय गर्नुहोस् अब भोलि कस्तो बन्ने, हेर्दाखेरि झिलिमिली देखिने खालको, रङ्गीन देखिने खालको, तर अर्काका वस्तुहरू मिसिएर आफ्नो पहिचान बनाउने खालको, कि हेर्दा सादा देखिए तापनि आफ्नो जीवन आफै सँगसँगै हाकेर लिएर जाने खालको। तपाईँले अघि धेरै एउटी छोरी, मैले नाम बिर्सेँ, 12 कक्षामा पढ्ने छोरी, त्यो छोरीलाई मनदेखिको धन्यवाद। उनले भनेका सबै कुराहरू गलत भए तापनि एउटा कुरा मनदेखि मैले यसर्थमा धन्यवाद दिन चाहे कि उनले पहिलोचोटि प्रिन्सिपलले भनेका भरमा म धन्यवाद दिने थिइनँ, अभिभावकले भनेका भरमा, व्यवस्थापनले भनेका भरमा म धन्यवाद दिने थिइनँ, तर 11 कक्षा पोहोर 1 वर्ष अगाडि उनी यसरी नै बसेकी थिइन्। 1 वर्ष पछाडि उनले आज मञ्चबाट के बोलिन् भने, एभरेस्टमा आउँदै गर्दा डाक्टर नभइएला, इन्जिनियर नभइएला, तर असल मान्छे बनिँदो रहेछ भनेर जुन 1 वर्षमा उसले आफ्नो अनुभव बोकिन्। अघि पहिलो बोल्ने छोरी, तिनलाई मनैदेखिको धन्यवाद। हाम्रो प्रयत्न पनि यही हुनुपर्छ बुबा आमा। आजभन्दा केही समय अगाडि बालाजुमा एउटा सानो दुर्घटना भयो, सानो ठुलै दुर्घटना, दुर्घटना जीवन समाप्त गर्ने दुर्घटना त ठुलै खालको दुर्घटना हो। एउटा 16 वर्षको भाइको बिहान 5 बजे नालीमा फ्याँकी लडेको अवस्थामा प्रहरीले उद्धार गरेर लिएर हस्पिटलमा पुर्याउनु भयो। हस्पिटलमा पुर्याइसके पछाडि टाउकोमा चोट लागेको रहेछ भनेर डाक्टरले अपरेसन गर्ने तयारी गर्दै गर्दाखेरि त्यो भाइको मृत्यु भयो, त्यो बाबुको मृत्यु भयो। यो दुर्घटना लगभग 8-9 महिनाको हो, तर भर्खरै यसको नतिजा 3-4 हप्ता अगाडि प्रहरीले त्यो भाइले प्रयोग गर्ने सेलफोन अन भएको भेटिसके पछाडि लोकेसन ट्रेस गर्दै लाँदाखेरि एउटी छोरीसँग त्यो सेलफोन भएको थाहा पाइयो, र छोरीसँग ल्याएर के कारणले के भएर यस्तो भएको भनेर अध्ययन गर्दै लाँदाखेरि भर्खर 1.5 हप्ता अगाडि प्रहरी नतिजामा पुगे कि यो दुर्घटना हुनुको कारण फेसबुक रहेछ। आजभोलि त फेसबुकहरूमा ग्याङ भन्छन् नि, ग्रुप भन्छन् नि, होइन, दाई ग्याङ होइन, यो ग्याङ त्यो ग्याङ, त्यस्तै एउटा ग्याङ रहेछ बौद्धतिर, कुकुरी ग्याङ भन्ने बौद्धतिर रहेछ, र त्यो बाबु पढ्नमा राम्रो, विद्यालयमा पनि राम्रो, फेसबुकमा ऊ त्यो ग्याङमा छिरेछ, छिरेर जाँदाखेरि त्यो जो ओरिजिनल्ली ग्याङ चलाएर बसेका थिए उनीहरूलाई रिस उठेछ, र भेट्न चिन्जान गर्ने भन्ने बहानाले उसलाई बालाजुको पार्कमा बोलाइएछ, र दुईजनाले गफ गर्दै जाँदाखेरि पछाडिबाट अर्कोले रड प्रहार गरिदिए। एउटा सानो कुराबाट कसैको जीवन समाप्त भयो। बुबा आमालाई एउटा अनुरोध, आजको नानीहरूलाई ज्ञान दिनुपर्छ, सिप दिनुहोस्, उनीहरूलाई दुनियाँसँग एक्सेस गर्न दिनुहोस्, र त्यो सँगसँगै के गर्दैछन् भन्ने कुराको जागरुक तपाईँ अभिभावक पनि भनिदिनुहोस्, अन्यथा त्यो बालाजुमा भएको दुर्घटना जहाँ पनि हुनसक्छ। तपाईँहरूलाई प्रविधि प्रयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्, किनभने आजभोलि हामीलाई कस्तो लाग्दैछ, मोबाइल फोन खल्ती खल्तीमा हामी बोकेर हिँड्छौँ, सिरानी मुनि राखेर सुत्छौँ। तपाईँहरूलाई थाहा छ संसारभरिमा सबैभन्दा बढी इन्फर्टिलिटी मेलहरूमा, पुरुषहरूमा नपुंसकता देखिनुको, संसारभरिमा नपुंसकता देखिनुको 73% रिजन भनेको सेलफोन हो। थाहा छ तपाईँहरूलाई, छोराहरूलाई थाहा छ, नपुंसकता देखिनुको 73% कारण सेलफोन हो। छोरीहरूमा 81% ब्रेस्ट क्यान्सर देखिनुको कारण सेलफोन हो, किन त्यो माइक्रोवेभबाट चल्छ। यसो भन्दैमा अब के गर्ने, सेलफोनलाई फ्याँकिदिने पर्दैन, फ्याँक्नु, कुनै पनि वस्तुको प्रयोग गर्यो भने त फाइदा छ, तर त्यसको प्रयोग छोडिदिएर दुरुपयोग गर्यो भने हामी दुर्घटनामा पर्छौँ। बेटा मैले कम्युनिकेसन प्रयोग नगर्नुहोस्, फेसबुक नचलाउनुहोस्, इन्टरनेट नचलाउनुहोस्, युट्युब नचलाउनुहोस् भनेको होइन, त्यहाँ सूचना छ, त्यहाँ सञ्चार छ, त्यहाँ ज्ञान छ, तर त्यसैमा बसेर एडिक्ट नहुनुहोस्,
किनभने त्यसले दुर्घटना निम्त्याउँछ। कुनै पनि वस्तु प्रयोग गर्दाखेरि आज सुसूचित हुन हामीलाई आवश्यक छ। कुनै पनि वस्तु प्रयोग गर्दाखेरि युज रेस्पोन्सिबल्ली। मैले तपाईँहरूलाई किन यो कुरा भनेको भने, भर्खरै एसई सक्नुभयो, एसई सकेर दुई तिन महिना फुर्सदाखेरि के गरौँ के गरौँ के गरौँ के गरौँ फर्माउनु भयो, अनि त्यो बेलामा अत्यधिक दुई तिन महिना तपाईँहरूलाई अब एक दुई महिना धेरै गाह्रो हुनसक्छ। किन यो दुई तिन महिना पढ्ने बानी त हट्यो, यसरी स्कुल भइन्छ त पढ्नुभयो गुरु गुरु दुई तिन महिना त मामाका घर काकाका घर फुपूका घर त्यसका घर उसका घर गर्दा गर्दै बुकको घर जान त हामीलाई यादै भएन। अनि पर्सिरी पर्सिदेखि स्कुल सुरु हुन्छ, त्यो एघार कक्षाको स्कुल सुरु भएपछि पढ भनेर भन्न थालिसके पछाडि फेरि त्यो पहिलाको अवस्था ल्याउन अलिक गाह्रो हुन्छ। अनि यो मोमेन्टमा तपाईँ बिहानै बेलुकै दिउँसै जतिखेर पनि बुकलाई भेस गर्न छोडिदिएर फेसबुक युज गरेर बस्नुभयो, जसले गर्दाखेरि अब तपाईँलाई त्यसैको लागि चलाउँ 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 लाग्न सक्छ। बिहान सात बजे घरमा सामूहिक बलात्कारमा परिन् कसरी, उनको आफन्तको घरमा कसैको मृत्यु भयो, मृत्यु भइसके पछाडि बुबा आमा दाजु दिदीहरू सबैजना बिहानै जानुभयो, छोरीले के गरिदिन्, पौने छ सवा छ बजीतिर फेसबुकमा एउटा पोस्ट गरिन्, फिलिङ अलोन बोर एट होम। एउटा हाम्रो समाजमा सबै फुलै फुल त हुँदैन नि, टाढा पनि हुन्छन् नि, हेरेर बसेका हुन्छन् नि। हो त्यो बेलामा उनका ओरतिर पर्तिराकाले देखे, ए यो घरमा आज एक्लै रहेछ, फेसबुकमा स्टेटस पोस्ट गरेको एक घन्टाभित्रमा उनी सामूहिक बलात्कारमा परिसकेकी छिन्। कस्तो दोष भने बेटा, मार्क जुकरबर्गको कस्तो दोष फेसबुकको? हामी आज त्यसै गर्दैछौँ कि छैनौँ? बुबा आमा सचेत हुनुहोस्, म काठमाडौँ जाँदैछु भनेर यहाँबाट जानकारी गराएर हिँड्नु आवश्यक छ? म तपाईँको संसारको सबैभन्दा ठुलो दुश्मन हुँदा तपाईँले फेसबुकमा हालिदियो अन्त भएको काठमाडौँ पखला अस्ति त अन्त हो नि बाटो हो, अब के गर्ने? दुर्घटनाको नतिजा आउँछ, आइसक्यो, यहाँ घरभित्र भित्रिसक्यो, अब पनि हामी सचेत नहुने, दाह्री काटेको अवस्था कसलाई सुनाएको होइन, फिलिङ सिक बिरामी भएर सुतेको अवस्था आउँछ, मार सुपर बस सिटामा बोकेर। त्यसैले मैले भन्न खोजेको छोराछोरी, मैले भन्न खोजेको बुबा आमा, दुनियाँलाई के कुरा भन्ने के कुरा नभन्ने भन्ने कुरा छुट्याउँ। फेसबुक भनेको हाम्रो यहाँ बुटवलका अथवा मेरा छिमेकीले मात्रै थाहा पाउने कुरा होइन, दुनियाँमा इन्टरनेटमा कनेक्ट भएका जो जति छन् ती सबैले तपाईँ हाम्रा बारेमा यदि एक सेकेन्डमा इन्फर्मेसन लिन चाहे भने कम्प्लिट इन्फर्मेसन लिन सक्छन्। र यो दुर्घटनाको पहिलो कारण हो, यो दुर्घटनाको पहिलो कारण हो बुबा आमा। तपाईँ हामी त सालिस नागिस लागिसक्यौँ लागिसक्यौँ लागिसक्यौँ, त्यसैले रेस्पोन्सिबल सामाजिक व्यक्तित्वको रूपमा यस्ता चिजहरू प्रयोग गरौँ। एकजना मेरा साथी हुनुहुँदो रहेछ, म पनि चलाउँछु फेसबुक, अनि धेरै जस्तो अहिले यहाँ 400-500 हुनुहुन्छ, बेलुका गएर फेसबुक अन गर्दाखेरि 20-50 रिक्वेस्ट आउँछ, एक्सेप्ट गरिनँ भने ठुलो रहेछ भाउ खोजेको भन्ने गाली खान्छु, त्यही भएर एक्सेप्ट गरिदिन्छु। कतिजना हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, तर एकजना त्यस्तै साथीले के गर्नुभएछ भने फेसबुकमा श्रीमतीको फोटो राख्नुभएछ र माथि क्याप्सन लेख्नुभएछ कस्ति छिन् भनेर। हे भगवान्, 20 वर्ष अगाडि बिहोरेको कुरा र आज सोध्ने दुनियाँसँग? अनि तलपट्टि कमेन्ट पढ्दै जाँदाखेरि एकजना लेख्नुभएछ ठ्याक्कै पशुपतिबाट आए जस्तै छिन्, कस्तो दोष? तपाईँले सोधेको प्रश्नको उत्तर त म दिन पाइहाल्छु नि सार्वजनिक रूपमा, अब उत्तर तपाईँको अपेक्षा अनुसार हुन्छ हुँदैन त्यो अलग्गै कुरा हो। त्यसैले बुबा आमा, कुनै पनि वस्तुलाई प्रयोग गर्दाखेरि सामाजिक उत्तरदायित्व वहन गर्ने गरी के संसारलाई भन्ने के नभन्ने भन्ने गरी प्रयोग गरिदिनु। र छोराछोरी तपाईँहरूले प्रविधि प्रयोग गर्दै हुनुहुन्छ मलाई थाहा छ, फेसबुकमा कस्तो छ भनेर सोध्यो भने लाज लाग्छ, सबैको छ, बरु बुक छैन घरमा फेसबुक त छ, तर त्यो चिजलाई तपाईँले आजका मितिबाट सही तरिकाले प्रयोग गर्नतिर लानु भएन भने तपाईँले थाहै नपाइकन जीवनमा कतिखेर दुर्घटना घटित हुन्छ त्यो भन्न पनि सकिँदैन। त्यसैले बोध अफ यु बुबा आमा छोराछोरी, तपाईँलाई मेरो पहिलो अनुरोध आजको सेसनको, एक्ट रेस्पोन्सिबल्ली। सामाजिक घरायसी पारिवारिक उत्तरदायित्व लिएर मात्रै कुनै कुराको निर्वाह गरौँ। म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, मेरो प्रश्नको उत्तर यस रङमा दिनुभए हुन्छ, उहाँलाई दिनुहुन्छ?
मैले एकजना व्यक्तिको तस्विर देखाएँ, चिन्नुहुन्छ? चिनेको छ कि छैन? छैन, उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? को उहाँ? उहाँलाई चिन्ने, उहाँलाई नचिन्ने, उहाँलाई कसरी चिन्नुभयो? अमेरिकाको राष्ट्रपति भएर चिनेको हो? यदि अमेरिकाको राष्ट्रपति भएर चिनेको हो भने दुवैजना अमेरिकाको राष्ट्रपति हुन्। इनफ्याक्ट एन्ड्रयु जेन्सन भन्ने जोसन भन्ने मान्छेलाई रिटायर गरेर, मतलब एन्ड्रयु जेन्सन पछाडिको राष्ट्रपति हो अब्राहम लिङ्कन। अब अब्राहम लिङ्कनलाई चिन्ने, त्यो एन्ड्रयु जोन्सनलाई किन नचिन्ने? सात समुद्र पारीको कुरा एकछिन छोडिदिनुहोस्, उहाँलाई चिन्नुहुन्छ? नेपालकै चेली हुन्, चिन्नुहुन्छ? कसले चिन्नुहुन्छ? चिन्नुहुन्छ? के हो नाम? पासाङ ल्यामु शेर्पा। मारिहाल्नु तपाईँले मलाई खुचुक्कै, चिन्नुहुन्छ? देख्नु भएको छ? त्यसो भए उहाँलाई चिन्नुहुन्छ? को उहाँ? अब कसरी उहाँलाई चिन्नुहुन्छ? तपाईँ कसरी उहाँलाई चिन्नुहुन्न? लालबाबुलाई चिन्ने, कतिरको मान्छेलाई किन नचिन्ने? लालबाबु पण्डित को हो र चिन्नलाई? एउटा कुरा बताउँछु, दुवैजना नेपाल सरकारका सामान्य प्रशासन मन्त्री हुन्। योभन्दा अगाडिको सामान्य प्रशासन मन्त्री रेखा शर्मा, हालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। हामी केले चिनिने रहेछौँ? पदले? यदि पदले चिनिन्थ्यो भने यिनी पनि सामान्य प्रशासन मन्त्री, यिनी पनि सामान्य प्रशासन मन्त्री, किन लालबाबु पण्डित भन्ने बित्तिकै त्यो फोटो आउने बित्तिकै सबको अनुहार उज्यालो भएको? अनि किन उहाँको अनुहार देखाउँथ्यो? किन त्यस्तो भएको? यदि पदले चिनिन्थ्यो भने, यदि आइडेन्टिफिकेसन त्यो चिजबाट हुन्थ्यो, मन्त्रीबाट हुन्थ्यो, प्रिन्सिपलबाट हुन्थ्यो, डाइरेक्टरबाट हुन्थ्यो, डाक्टरबाट हुन्थ्यो, इन्जिनियरबाट हुन्थ्यो, यदि त्यतिले गर्दाखेरि हामी हाम्रो समाजमा स्थापित भइसक्थ्यौँ भने उहाँलाई किन नचिन्ने, उहाँलाई किन चिन्ने? अरे उहाँलाई आफ्नै क्षेत्रमा उठायो भने पनि अब जित्न मुस्किल होला, उहाँलाई नेपालका जतिवटा क्षेत्र छन् त्यो क्षेत्र उठायो भने जित्ने पक्का पक्की होला। मलाई राजनीतिसँग थाहा छैन तर मैले भनिहालेँ। अब बताउनुहोस्, हामी के हो त त्यसो भाइ? मान्छेलाई चिनाउने त कर्म रहेछ नि त, हामीलाई चिनाउने त हाम्रो काम रहेछ नि त। तपाईँ आज 14 वर्ष पुगेर 15 लाग्नुभयो, 15 लाख पुगेर 16 लाग्नुभयो, कति लाग्नुभयो, त्यो लागेका बेलामा एकछिन सोच्नुहोस् त, आजभोलि तपाईँलाई कस्तो लाग्दैछ? दुई चारजनालाई त्यसरी खेलेर पनि चढाउँछु होला जस्तो लाग्दैछ। त्यो रिजल्ट आएका दिन बाटोमा हेर्दाखेरि सबैले आज मलाई हेर्दैछन् होला जस्तो लाग्यो। तर एउटा कुरा बताउँछु बेटा, अघि म यहाँ बसिरहेको बेलामा तपाईँहरू मध्ये 4-5 जना 5-7 जना यहाँ आएर बस्नुभएको थियो, मैले एउटा कुरा सिकेँ। म यहाँ अगाडिपट्टि बसेको थिएँ, मेरो पछाडि 4-5 जना बस्नु भएको थियो, उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो। गफ बहुत आजकालको समयसामयिक गफ थियो। गफ के थियो भने, ब्राजिलले किन हाम्रो, तपाईँलाई थाहा छ? ब्राजिलले किन हार्यो? अथवा लुकाकोले के गर्नले कुन टिमले हार्यो? यो कुरा एकदम राम्रो सिकाइयो। तपाईँले यो 30 दिन चलेको वर्ल्ड कपले के एनालाइसिस गर्न सक्नुभयो? अर्जेन्टिनाले किन हार्यो, ब्राजिलले किन हार्यो, अथवा फलानु प्लेयरले के गर्नाले गर्दाखेरि उसको टिमले हार्यो? यो एकदम राम्रो सिकाइयो। यो सिकाइलाई कन्टिन्युस लानुहोस्। र अघि सरले भन्नुभयो नि, शनिबार शनिबार आउनुपर्छ जाँच दिन भनेर। त्यो प्रत्येक शनिबार जाँच दिन आउने बेलामा बिहान सोच्नुहोस्, मैले के गर्नाले शनिबार आउनुपऱ्यो? ब्राजिलले किन हार्यो त्यो अलग कुरा हो, लुकाकोले के गर्नाले असफल भयो त्यो अलग कुरा हो, तर यो रामप्रसाद श्यामप्रसाद हरिप्रसाद फुलकुमारी त्यो शनिबार किन आउनु पऱ्यो, त्यो एनालाइसिस तपाईँ जुन दिन गर्न थाल्नुहुन्छ नि, जुन दिन मैले के गर्नले, मैले के गर्नले बेटा, द अल्टिमेट पर्पज अफ लाइफ इज टु सेलिब्रेट। जीवनको अन्तिम लक्ष्य भनेकै आनन्द हो, आनन्द हो। प्लिजर फ्याक्टरको लागि काम गर्छ मान्छेले। त्यसैले म तपाईँहरूलाई बुबा आमाका अगाडि साक्षी राखेर, तपाईँको प्रिन्सिपलको अगाडि साक्षी राखेर एउटा कुरा बताउँछु, जीवनमा हरेक काम गर्नुहोस्, हरेक काम गर्नुहोस्, जे मन लाग्छ त्यो गर्नुहोस्, जहाँ जे मन लाग्छ त्यो गर्नुहोस्। तर सावधान, कुनै दिन तपाईँले गरेका कामले कसैको अगाडि तपाईँले आफ्नो टाउको निहुर्याउनु नपरोस्, यति कुरा सोच्नुहोस्। जे पनि गर्न मन लाग्छ गर्नुहोस्, तर त्यो गरेका कारणले कसैका अगाडि तपाईँले टाउको जीवनमा कहिल्यै नन्युर्याउनु नपरोस्। किनभने गौतम बुद्धले सिकाउनु भएको छ, तपाईँले कति भाग्यमानी बुद्ध जन्मेका ठाउँमा हुनुहुन्छ, गौतम बुद्धले सिकाउनु भएको छ अन्तिम शब्द गौतम बुद्धको, अपो दिपो भव, आफ्नो दीपक गर्नुहोस्,
be your light. किनभने पाली भाषामा गौतम बुद्धको दर्शन अत्ताहि अत्तनो नाथ आफू नै आफ्नो मालिक हो. त्यसैले मालकपन आफैले लिनुहोस्, न फलानुसँग हुन्छ न ढिस्कानुसँग हुन्छ. बुबा आमा हामीले एउटा गल्ती गर्छौँ, म एउटा सानो भिडियो देखाउँछु तपाईँहरूलाई, विशेष गरिकन बुबा आमाको लागि यो भिडियो 2-2.5 मिनटको छ. मैले यो साउन्डको भाइलाई एकछिन यहाँ बोलाएँ, भिडियोमा साउन्ड आउँछ कि आउँदैन, यो बुबा आमाको लागि विशेष गरिकन यो भिडियो हेरिदिनु होला. सलमन भन्ने एउटा माछाका बारेमा यो भिडियो छ. त्यस पछाडि यो भिडियोको सन्दर्भमा म थोरै कुरा गर्छु तपाईँहरूसँग. October and November are amongst the wettest months of the year, with rain falling in 2 out of 3 days. But this autumn deluge is a critical part of the life cycle of one animal. Atlantic salmon. Here at the Falls of Shin, 30 miles north of Inverness, big numbers are gathering. Returning from their ocean migration, they're getting ready to move upriver. Their eggs can only survive in the shallow headwaters of Highland rivers, high up in the mountains. So raised water levels present them with their best chance of reaching the spawning grounds. They must time it right if their offspring are to survive and make their own journey out to sea. But there's a problem. The falls are blocking the salmon's path. There's only one way to get around them, and that is to go over them. It's a game of persistence and luck. Launching themselves above the sill requires formidable acceleration. Their muscles are adapted for short, sharp bursts of energy. Leaps can cover more than 3 meters. And although they fail time after time, their desire to push on is so strong they never give up. This journey marks the end of the salmon's life. Worn out and starving, both males and females die soon after spawning. As their bodies decompose, they provide nutrients for the next generation. After about 4 months, the salmon eggs hatch. The young fish spend several months in the river before heading to the sea. This amazing cycle begins all over again. Salmon fish, dunya ma jeevit yasto matre euta macha ho, jun macha Pacific Ocean ra Atlantic Ocean ma paincha. Tapai le Google garnu bhayo bhane dherai kura paunuhuncha yasko barema. Ma aaja pani katai kahi katai kehi garne belama aphyaro bhayo ki sakdina ki jasto lagyo bhane ki ma yo macha lai samjhinchu. Yo macha खाने मान्छेहरूले के भन्छन्, संसारकै महँगो माछा मध्येको एउटा माछा हो यो सलमन. तर यसको जीवनचर्या हेर्ने हो भने एउटा सलमन फिसको सरदर आयु 6 वर्षदेखि 8 वर्ष हुन्छ. त्यो सलमन माछा
जन्मिन्छ पहाडी खोलामा शान्त पानीमा यसको अण्डाबाट बच्चा निस्किन सक्दैन यसलाई यसको अण्डाबाट भुरा निस्किनको लागि बगिरहेको पानी त्यो पनि हाई करेन्टमा बग्ने पानी अर्थात् पहाडी खोला नै चाहिन्छ र यो हुर्किन्छ महासागरमा एटलान्टिक र पेसिफिक ओसनमा पाइन्छ छ वर्षदेखि आठ वर्षको जीवन आयु भएको यो सल्मन फिस दुनियाँमा एउटा मात्रै यस्तो जीवित प्राणी हो जसलाई थाहा हुन्छ म कहाँ मर्ने र कहिले मर्ने भन्ने कुरा इन्स्टिङ उसको अलरेडी हुन्छ म यो समयमा यहाँ गएर मर्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ त्यही भएर यो जन्मेको ठाउँबाट दुई तिन महिनामा पौडिन सिक्ने भइसके पछाडि सिधै एटलान्टिक ओसन अथवा पेसिफिक ओसनमा जान्छ त्यहाँ आफ्नो जीवनकाल चलाउँछ छ वर्षदेखि आठ वर्षसम्म जब मर्ने बेला हुन्छ जीवनमा एकपटक मात्रै यो माछाले अन्डा पार्छ जब मर्ने बेला भइसकेपछि भाले र पोथी नै जहाँ जन्मेको त्यहाँ आउँछ जन्मेका ठाउँमा मर्ने यो मात्रै एउटा जीव हो दुनियाँमा जहाँ जन्मेको त्यही नै आउँछन् तर दुर्भाग्यको कुरा यिनीहरू जाँदाखेरि भुरा थिए साना थिए थोरै पानीमा पनि बगेर जान्थे फर्केर आउँदा ठुला माछा भइसकेका छन् थोरै पानीमा आउन सक्दैनन् त्यसैले यिनीहरू फर्केर आउने सिजन भनेको रेनी सिजन मात्रै हो किन रेनी सिजनमा पानी ज्यादा हुन्छ तर तिनीहरूको अगाडि सालमनहरूको अगाडि तिनवटा समस्या हुन्छन् एउटा रेनी सिजनमा बाढी हुन्छ र उनीहरू एन्टी करेन्ट आउनुपर्छ उल्टो दिशाबाट आउनुपर्छ बाढी मात्रै भए त हुन्छ नि छाँगाहरू उर्लेरै आएका हुन्छन् तपाईँले अघि भिडियोमा देख्नुभयो त्यो उल्टो गतिबाट बगेर आउने माछाले माथि जानको लागि पानीबाट तिन मिटर चार मिटर माथिसम्म थाल हानेर ऊ जान्छ एकचोटि थाल हान्दाखेरि लक्ष्यमा पुग्न सकिन्छ र दसौँ बिसौँ पचासौँ पटक एउटा माछ हो के को लागि मर्नको लागि दसौँ पटक बिसौँ पटक ऊ फेरि थाल हान्छ फेरि बगेर त्यहीँ पुग्छ फेरि थाल हान्छ बगेर त्यहीँ पुग्छ एउटा समस्या यो समस्या अर्को के हुन्छ अब यो सिजनमा नै सल्मनहरू आउने बेला भयो है भन्ने थाहा पाइसके पछाडि भालुहरू झुकेर बसेका हुन्छन् त्यो जम्प गर्ने बेलामा समातेर त्यहीँ खान्छन् र तेस्रो सबैभन्दा जटिल समस्या भनेको के हो त्यो बिचरा पानी मुनिको माछालाई पानी मुनिबाट जम्प गर्दाखेरि थाहा हुन्छ र म भरे पानीमै गएर फस्छु भन्ने ऊ त ढुङ्गामा पनि बजारिन सक्छ खोलाबाट बाहिर पनि पुग्न सक्छ त्यो सबै कुरा याद नगरिकन त्यो माछु दर्जनौँ पटक पछारिन्छ दर्जनौँ पटक पछारिन्छ एकपटक सोच्नुहोस् त बुबामा त्यो माछाले जति गरे पनि मैले यो गर्न सकिनँ भनेर सोचौँ भने सल्मनको सन्तान दुनियाँमा सकिन कति समय लाग्छ उनीहरू त छिटै सकिन्छन् होइन र हामी आज घरमा के गर्दैछौँ जति गरे पनि यसलाई भएन जति भन्दा पनि यसलाई लाग्दैन अथवा यति गरिसके र पनि यसलाई भएन मतलब जतिले हुन्थ्यो जतिले लाग्थ्यो अझै त्यति पुगेको रहेन रहेछ बिसचोटि हामी पछारियौँ होला पच्चिसौँ पटकमा बात चढ्छौँ कि छब्बिसौँ पटकमा बात चढ्छौँ कि त्यो सल्मनले गिभ अप गर्दैन छोड्दैन बुबा आमा तपाईँ हाम्रो लागि हाम्रा छोराछोरीहरू भनेका सगत हाड छालाका थुप्रा मात्रै होइनन् उनीहरू त हाम्रा लागि अन्तिम विकल्प हुन् होइन र त्यसैले त्यो अन्तिम विकल्पको लागि अर्को सल्मन बन्न तपाईँ हामी तयार हुनुपर्छ र छोराछोरी हेर्नु आजको डेटमा तपाईँ अहिले एघार कक्षामा हुनुहुन्छ मेरो छोरा बाह्र कक्षामा पढ्दै हुनुहुन्छ अहिले मतलब ओर एघार भर्ना गर्नुभएको अहिले बाह्रमा पढ्दै हुनुहुन्छ यस हैसियतले म के भन्न सक्छु भने तपाईँ सबैजना मेरा छोराछोरी सरह हो हरेक बाबु आमाले यहाँ तपाईँका बुबा आमा सँगै हुनुहुन्छ ती बुबा आमा जस्तै म पनि बुबा आमा ती बुबा आमाको हैसियतले म के भन्न सक्छु भने हरेक बाबु आमाले दुनियाँमा यो दुईवटा चिज मात्रै यस्तो खराब हुन्छ नि विद्यालयका बाबुआमा र घरका बाबुआमा यी दुईवटा मात्रै यस्ता खराब चिज हुन् जसले चौबिस घन्टा आफ्नो सन्तान आफूभन्दा राम्रो भएको हेर्न चाहन्छन् बाँकी दुनियाँले तपाईँलाई खुट्टा तान्छ नगर कान्ने भइस कुनै भइस भनेर बाँकी दुनियाँले गाली गर्छ तर एउटा शिक्षक मेरो विद्यार्थी मभन्दा जान्ने होस् भन्ने चाहन्छ एउटा बाबुआमा मेरो सन्तान मभन्दा तगडा होस् भन्ने चाहन्छ एकजना सर हुनुहुन्छ सिन्धुपाल्चोकमा
उहाँको नाम प्रभात, उहाँको नाम प्रभात, अनि उहाँको छोरा हुनुहुँदो रहेछ, छोराको नाम के हो सर भन्दाखेरि सुप्रभात भन्नुभयो, अनि बुबा सधैँ मिलाउनु भएछ अनि होइन म प्रभात भयो मेरो छोरो त मलाई राम्रो हुनु पऱ्यो त्यही भएर सुप्रभात भयो भन्ने मलाई मतलब बाउ मात्रै यसको मूर्ख हो त्यो बाउ मूर्ख त्यो आमा मूर्ख त्यो शिक्षक मूर्ख जसले चाह्यो कि मेरो सन्तान मभन्दा एक कदम अगाडि हुनै पर्छ त्यही हुनको लागि अपरात्र 24 घन्टामा 24 घन्टा अब तपाईँहरूको अगाडि एउटा अवसर छ त्यो अवसर के छ बारी आएको छ पानी परेको छ माथिबाट भालुहरू रुगेर बसेका छन् गिद्धहरू रुगेर बसेका छन् तपाईँ यहाँबाट पाल हान्दाखेरि ढुङ्गामा पर्नुहुन्छ कि पानीमा पर्नुहुन्छ थाहा छैन जीवनको अन्तिम गन्तव्य कहाँ हो थाहा छैन तर पनि तपाईँले जम्प गर्ने बेला सुरुवात भइसकेको छ अब यो बेलामा जम्प गर्नु भएन भनेदेखि जिन्दगीभरि भ्यागुताको जस्तो उभिएर मात्रै बस्नु परेको छ र त्यो जम्प गर्ने भनेको शारीरिक जम्प होइन विचारको जम्प हो किनभने तपाईँहरू को हो त लालबाबु पण्डित हो को हो तपाईँहरू रेखा शर्मा हो को हो तपाईँहरू को हो तपाईँहरू तपाईँलाई बाटामा अहिले कसैले च्याप्प समातेर हुइवार भनेर सोध्यो भने के भन्नुहुन्छ को हो तपाईँ भनेर सोध्यो भने के भन्नुहुन्छ छ परिचय केही म फलानाको छोरो भन्नुहुन्छ होइन फलानाको छोरो अथवा फलानाकी छोरी अथवा भोलि पर्सिदेखि म एमएसको विद्यार्थी त्यहाँ मात्र प्रतिभा अर्थ केही छ तर आज हामी के गर्दैछौँ साथीसँग आमासँग बुबासँग छिमेकीसँग स्वाम पार्दैछौँ मुख खुलाएर बस्दैछौँ किन किनभने हामीलाई के लाग्छ एसएलसीको पास गराएर ठट्टा एसई एसएलसी होइन एसईको पास गरेर त्यो पनि 4.6 इज नट गोइङ टु डु समथिङ इन युर लाइफ त्यो 3.6ले त्यो 3.8ले त्यो वाट एभर युर जिपिए त्यसैले जिन्दगी बनाउँछौ अब पुगौ त्यो त एउटा फाउन्डेसन एउटा ढुङ्गा सानो हिँटा मात्रै एउटा अब भोलि तपाईँ के बन्ने भोलि तपाईँ कहाँ पुग्ने भन्ने कुरा चाहिँ आज तपाईँले निर्धारण गरेको एउटा सानो कुराले डिफाइन गर्छ त्यो सानो कुरा भनेको तपाईँ कसैको छोरो मात्रै होइन है तपाईँ कसैको छोरी मात्रै होइन तपाईँ कसैको विद्यार्थी मात्रै होइन तपाईँ त जिम्मेवारी हो कस्तो मैले देखेको सपनाको त्यो म भनेको बाउ घरको बाउ घरकी आमा विद्यालयको बाउ विद्यालयकी आमा तपाईँलाई समाजले एउटा सुरक्षा दिएको छ त्यो सामाजिक हैसियत बनाउनको लागि तपाईँहरूको अगाडि उभिएको म सामाजिक प्रतिनिधि त्यसैले मेरो अपेक्षा छ तपाईँहरूमाथि त्यसैले मेरो सपना छ तपाईँहरूमाथि आज बेलुका घर पुगिसके पछाडि बुबा आमा भएका बेलामा यसले अप्ठ्यारो पार नभन्नु बेटा तर आज बेलुका घर पुगिसके पछाडि तपाईँकी बुबाले तपाईँकी आमाले तपाईँलाई सोध्नुभयो बेटा मैले जति गर्न सक्ने तिम्रो लागि 13 वर्षमा गरेँ 13 वर्षमा गरेँ 13 वर्ष स्कुल जान थालेको 13 वर्ष भयो होइन 13 वर्षमा गरेँ अब यो 13 वर्षमा गरेको मेरो लगानी लगानी भनेको पैसाको लगानी होइन लाख 2 लाख रुपियाँ त आज गयो भोलिको मैले नेभर माइन्ड तर यो 13 वर्षमा एउटा बाउले के लगानी गरेको छ सोच्नु भएको छ कुनै दिन अपेक्षाको लगानी गरेको छ सपनाको लगानी गरेको छ भावनाको लगानी गरेको छ आमालाई एकपटक फर्केर अनुहारमा हेर्नुहोस् कतिवटा रात बिताएको छ तपाईँलाई यत्रो बनाइदिनको लागि र बेलुका आमाले बेलुका बाउले गएर तपाईँलाई सोध्नुभयो बेटा मैले 13 वर्ष लगानी गरेँ तिम्रो लागि यो लगानीको रिटर्न कहिले र के दिन्छौ भनेर सोध्नुभयो भने दिने आन्सर छ म यो गरेर देखाइदिन्छु बुवा तपाईँका लागि अघि एकजना अभिभावकले यहाँ सानसँग छाती ठुलो पारेर छोराका नामबाट चिनाउँदा आनन्द लागेको छ भनेर भन्दाखेरि मलाई मुटु ढक्क भएर आयो तपाईँहरू त्यो बाछा गर्न सक्नुहुन्छ कि बुबा अब आउने समयहरूमा तपाईँ मेरो नामबाट चिनिहुनेछ यो नै तपाईँले मलाई गरेको लगानीको प्रतिफल भयो जो अभिभावक सायद सर हुनुहुन्छ हो उहाँ आउनुहुन्छ उहाँले आफ्नो जति इन्भेस्टमेन्ट थियो त्यो इन्ट्रेस्ट सहित पाइसक्नु भएको छ र हरेक बाबुआमाले त्यति एउटा अपेक्षा राखेको हुन्छ बेटा कि मेरो सन्तानले
मेरो अपेक्षाहरु पूरा गरिदिन पर्छ त्यसको लागि तपाईले त्यस्तो केही पनि गर्न पर्दैन केही गर्न पर्दैन मेरो विश्वास मेरो मान्यता तपाईको प्रिन्सिपल सरको मान्यता हामी पोटेन्सियल युक्त छौ अघि सरको भाषणबाट कपी पेस्ट गरेको मैले हामी पोटेन्सियल युक्त छौ हामी दुनिया हातले जन्मेका हौ तर एक पटक बीबीसी का पत्रकारले यो फोटो खिच्नु भयो मलाई एकदमै मन पर्यो यो यो पिक्चर खिचिसके पछाडि खोलाको छेउमा एउटी बच्चा माछा समातेर हाँस्दै छ देख्नुहुन्छ नि फोटो खिचिसके पछाडि पत्रकारले आएर सोधे फेरि तिमी खुसी चाहिँ किन भएको यतिका धेरै खुसी चाहिँ किन भयो त्यो बच्चाले उत्तर दिन किनभने मैले यो माछालाई डुब्नबाट जोगाएँ मैले यो माछालाई मर्नबाट जोगाएँ छोराछोरी तपाईँलाई एउटा कुरा बताउँछु तपाईँसँग पौडिने पोटेन्सियल होला तपाईँ आफूलाई माया गर्ने बहानामा मार्नु त भएको छैन पोटेन्सियल बुबा आमा हाम्रा छोराछोरीसँग उड्ने पोटेन्सियल होला तपाईँ यता लड्दछै भनेर बाँधेर त राखेका छैनौँ हामीले त्यसैले मायाका नाममा भित्र भएको प्रतिभालाई नष्ट हुन नदिनुहोस् अबको दुनियाँमा यदि केही हुन्छ मेरा छोराले गर्छ अबको संसारमा यदि केही हुन्छ मेरा छोराले गर्छ यो मेरो विश्वास हो यो मेरो विश्वास हो त्यो मेरो छोरा त्यो मेरी छोरी भनेका यिनै अनुहारहरूमा मैले देखेको छु हरेक बाबा आमाले देखेको यति नै हो त्यसैले अब आउने दिनहरूमा मैले त एउटैसँग सम्पर्क गर्न लागेको 3 वर्ष भयो यो तेस्रो पटकको 11 कक्षासँग म यसरी नै बस्दैछु यो 3 वर्षमा मैले के थाहा पाएको के बुझेँ म फिजिकल्ली मैले हिजो पनि सरलाई भने म फिजिकल्ली बुटौलको नजिक हुन्थेँ भनेदेखि मेरो छोरो तपाईँको काखमा ल्याएर ढालिदिन्थेँ म तपाईँको काखमा ल्याएर छोडिदिन्थेँ तर 200-250 किलोमिटर पर छु सन्तानलाई एभरेस्टमा ल्याएर भर्ना गर्दा हस्टेलमा राखेको म बुझ्ने छैन किनभने मभन्दा राम्रो बाउ बन्नुहुन्छ कृष्ण सर मलाई थाहा छ तर एउटा कुरा चाहिँ के हो भने दुनियाँको सबैभन्दा राम्रो होस्टेल र दुनियाँको सबैभन्दा नराम्रो घर घर नै राम्रो हुन्छ बुबा आमा सन्तानले बाबुआमाबाट चाहने मात्रै एउटा कुरा छ त्यो सुरक्षा सुरक्षा र सुरक्षा त्यति नै हो त्यहाँभन्दा बाहिर निस्किसके पछाडि विद्यालयले प्रदान गर्ने इन्भाइरोमेन्टका बारेमा मलाई बोल्नु आवश्यक छैन छोरीले बोलेर गइसके सरले बोलेको भन्दा छोरीले बोलेको मार्क्स धेर दिइसकेँ मैले उहाँ अभिभावक पहिलादेखिकै अभिभावकले बोलेर गइसक्नु भइसक्यो मैले भनिनु आवश्यक छैन मैले त मात्रै तपाईँलाई आज एउटा खाना खाँदा खाइसक्नु भयो मैले अहिले किन यस्तो ढिलो ढिलो गर्दैछु किनभने मस्तिष्क मल्टिटास्किङ भन्ने कुरा दुनियाँमा केही पनि छैन अगाडि ल्याएर प्लेट राखेपछि जिब्राको स्वादलाई याद गर्नु कि यतापट्टिको बोलीलाई याद गर्नु कन्फ्युज हुन्छ खानुभयो खाजा अब एउटा भिडियो तपाईँहरूको लागि देखाउँछु तपाईँहरूलाई मात्रै survive and provide for his family, plants the seed and sets his hope and vision on all it will provide when it towers 90 feet above his head. With a heart toward the future, he digs hole after hole, plants the seeds, then begins their care. Day after day, he carries water to the spots he has marked. And because it's human nature to want to see results, he carefully inspects the spots every day. Nothing. Knowing he has to feed his family, he plants other crops, carefully sown around the spots that contain the real hope for his future. He continues to water them every day, feeding them carefully and watching. Nothing. The other crops sprout within weeks, providing nourishment for his family within months, but provide nothing for the future. These crops will not make his dreams come true. They will simply provide for the present. The Chinese bamboo seeds contain all his hopes, his dreams. A whole year goes by. Nothing. He continues to haul water.
he stares endlessly at the spots but sees nothing but barren ground. His hopes, his dreams seem so very far away. There is no evidence of life. Has the seed rotted? Has it died before it ever had a chance to grow? Another year goes by. Nothing. His neighbors, those who don't know and believe in the miracle of the Chinese bamboo, laugh at him. They mock his vision for the future. They look on with scorn as he hauls buckets of water to the spots. He begins to question himself. Will it ever grow? Is he pouring water in his life's energy into something that will reap no reward for him? Another year goes by. Nothing. 3 years of pouring water, energy, and hope into the Chinese bamboo. Nothing to show for it. Yet he's heard of the miracle of the Chinese bamboo. He's heard of the huge rewards that come to those who believe. One day he stands over the spots and he cries his frustration and fears. The spots reveal nothing, the barren ground seeming to mock him. Yet the wind whispers hope to him. He sighs and hauls yet more buckets of water. Another year goes by. Nothing. 4 years. 4 years of hoping, wishing, and diligently tending his dream. Surely the miracle will happen now. His neighbors have quit laughing. They no longer even care. Yet they talk quietly among themselves of the farmer who isn't quite right. At this point, the farmer isn't even sure. Yet he's fallen into a habit, so he continues to water the spots. He continues to feed them. It's simply what he does now, with no knowledge of removal that will replace what is harvested, springing forth from the deep roots forming during the last 5 years, will provide for generations to come. He also realizes the lessons he has learned are far more valuable. He learned to plan the dream. He learned to चाइनाले दुनियामा सबैभन्दा बढी एक्सपोर्ट गर्ने चिज इलेक्ट्रोनिक ग्याजेट्स होला, मोबाइल होला, टेलिफोन होला, यस्तो चिज होला जस्तो लाग्छ. तर त्यो त थर्ड ऱ्याङ्कमा मात्रै छ. आज चाइनाले एक्सपोर्ट गर्ने सबैभन्दा फर्स्ट थिङ भनेको ब्याम्बो हो. बास हो. मैले यसको बारेमा धेरै अगाडि सुने. एउटा चाइनिज फार्मर 350 वर्ष अगाडि नेपालको जस्तै चाइनामा पनि एग्रिकल्चरल क्रप्सहरू नै थियो, खेती किसानी गर्नुपर्थ्यो. हामी अहिले जसो गर्छौँ, असारमा रोपेर मङ्सिरमा काटेर अनि फेरि अर्को असार फर्किन थाल्छौँ, त्यहाँको किसानहरू पनि त्यसै गर्थे. सर्ट क्रप्सहरू, छिटो छिटो बन्ने, छिटो छिटो पाक्ने अन्नहरू लगाउने, खाने बस्ने जीवन यसरी चल्दै गर्दाखेरि एउटा किसानलाई अलिकति पागलपन आएछ. त्यो सधैँ खाने त छँदैछ, भविष्यलाई के दिने, भोलिको पुस्तालाई के दिने भन्ने किसिमको पागलपन आइसकेको साथीले खोज्दै लाँदाखेरि यो बाँसको बारेमा सुनेछ. एउटा यस्तो बाँस हुन्छ जुन बाँसले एकपटक दिन थालिसके पछाडि पुस्ता दर पुस्ता त्यसले प्रशस्त दिन्छ, कमाइ दिन्छ. उसले सोचेर खोजेर यो बाँसको बिउ लिएर आयो. अहिले तपाईँ चाइनातिर गाउँगाउँ प्रान्त विशेष गरी जानुभयो भने दुईवटा मूर्तिहरू ज्यादा देख्न पाइन्छ. एउटा ल्युसान भन्ने योद्धाको देख्न पाइन्छ, अर्को यो किसानको देख्न पाइन्छ सबैभन्दा बढी. र उसले यो बाँसको बिउ खोजेर ल्याएर आफ्नो खेतभरि जहाँ उसले अन्न रोप्थ्यो त्यो खेतभरि यो बाँसको बिउ रोप्यो र बाँसको बिउ भएको ठाउँमा चिन्ह लगायो. किन पानी हाल्नुपर्छ नि सधैँभरि भनेर. अनि पानी हाल्न थालो. किसानहरूले के भने, नचाहिने कुरा यो कहाँबाट लिएर आइसले, कसले सुनायो मलाई यस्तो? अब यहाँ अन्न रोप्न छोडिस, मकै रोप्न छोडिस, गहुँ रोप्न छोडिस, अब खान नपाएर मर्छस्. तर उसलाई आफ्नो सपनाप्रति विश्वास थियो.
अरे बाबामाहरूले आफ्ना छोराछोरीहरूलाई फलीभूत भएको भोलिको दुनियाँ हाँकेको सपना बोकेर बेलुका सुतिरहेका हुन्छन्। बिहान उठ्दाखेरि छोराले त्यति नै आमालाई, त्यति नै छोरीले बाउलाई। हरेक शिक्षकहरूले कक्षा कोठामा छिर्दाखेरि प्रत्येक विद्यार्थीहरूसँग एउटै कुरा देखेर छिर्छन् कि अबको दुनियाँ हाते मेरो यही हो, हरेकलाई देखाउँछन्। त्यति नै शिक्षकलाई, यदि हामी आज पनि जागेनौँ भने, यदि आज पनि हामी त्यही फेसबुकमा दुनियाँ खोज्न थाल्यौँ, जन्माएर हुर्काएर यत्रो जुनामुठे बनाइदिनेलाई एक दिन युआर माई बेस्ट फ्रेन्ड भनेको छैन, भेट्न भ्याएको छैन, तिन दिन पनि युआर माई बेस्टिज, तिन दिनकी चाहिँ बेस्टिज भइ, जसले राहुल सिगान पुसेर यत्रो बनाइदियो उसलाई इज देयर एनीवन, तपाईँहरू मध्ये कोही हुनुहुन्छ आजसम्म बाबुका छेउमा गएर बुवा तपाईँ मेरो सबभन्दा असल साथी हो भन्ने छोरो, आमा यु आर माई बेस्ट फ्रेन्ड भन्ने कुनै छोराछोरी यहाँ हुनुहुन्छ? तर मेरा बेस्ट फ्रेन्डका लिस्ट बनाएर घरमा राख्नु भएको हो ती बेस्ट फ्रेन्ड जसलाई न तपाईँ जन्मेको पीडा थाहा छ, न तपाईँलाई यहाँसम्म ल्याएको पीडा थाहा छ, तपाईँको शिक्षक तपाईँको बेस्ट फ्रेन्ड हो, किनभने तपाईँको हरेक अप एन्ड डाउन्सहरूको रेकर्ड राखेर बसेको छ। त्यसैले बेटा जसले